ओके, अब हामी सुरु गरौँ हैन। ल सुरु गरौँ हैन। ल ओके, हेर्नु सबैजना साथीहरूले, हेर्नुहोस् आज हाम्रो के छन् मोडल टेस्ट के 8 हो हैन। र म तपाईलाई भनौँ यो चाहिँ 8 वटा मोडल मध्ये यो चाहिँ इम्पोर्टेन्ट मोडल मध्ये के यो पनि छैन, किनभने यसको क्वेशन पनि के छन् युनिक छन् र सबै चाहिँ एक्जाम लेभलको क्वेशन हो। यो हजुरहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ। त अब मलाई भन्नुस् त हजुरहरूले कति जनाले यसलाई प्र्याक्टिस गरेर हाम्रो यो क्लासमा सहभागी हुनुभयो? हजुरहरूले कमेन्ट्स गर्नुस् त कति जनाले हैन सर मैले चाहिँ प्र्याक्टिस गरेर मैले सहभागी भए। ओके, ल अब हेर्नुस् हाम्रो फर्स्ट क्वेशन छन्। ल अब हजुरहरूले मलाई भन्नुस् त कि यसको आन्सर कुन हुन्छन्? हजुरहरूले कमेन्ट्स गर्नुस्। ल फर्स्ट क्वेशन हेर्नुस् त यसको आन्सर कति हुन्छन्? ल सबैजनाले पहिला सबैजनाले अब यसको क्वेशन कमेन्ट्स गर्नु त, किनभने हजुरहरूलाई कमेन्ट्स गर्नै पर्छन्। किनभने यो फिडब्याक क्लास हो, यो मेरो क्लास होइन, यो हजुरहरूको क्लास हो। यस कारण हजुरहरूले के गर्नुपर्छन् यसमा सबैजनाले, किनभने हजुरहरूले अलरेडी प्र्याक्टिस गर्नुभएको होला हैन, यस कारण सबैजनाले के गर्नुपर्छन् यसमा तपाईहरुलाई कमेन्ट्स गर्नै पर्छन्। ल ओके, लालदेव यादव जी सी, एसके दास जी सी सी, अरु हेर्नुस् त सुरेन्द्र साउद जी सी हैन, अञ्जन खड्का जी सी। ओके, ल अब सबैजना हेर्नुस् यसमा के छन्, क्वेशनमा के छन्, हजुरले के ध्यान दिनु होला। क्वेशनमा के छन् हेर्नुस् यता, एउटा यम एउटा यन एउटा के ओ। त्यसपछि ध्यान दिनुस् यसमा के छन् एउटा यम इन्क्रिज छन्, बाँकी हेर्नुस् यो यमयन हो जस्ताको त्यस्तै एउटा यम के छन् इन्क्रिज छन्। यसमा एउटा यम इन्क्रिज छ भने अर्कोमा यसमा के छन् एउटा यन इन्क्रिज छन्। हेर्नुस् यो दुईवटा यम त दुईवटा यम छन्, यसमा एउटा यन छ भने यसमा दुईवटा यन छन्। आ एउटा के ओ भने हजुरले के ध्यान दिनु होला, यम इन्क्रिज भयो एउटा, त्यसपछि के यन इन्क्रिज भयो, आ त्यसपछि के इन्क्रिज भयो यन। अब मलाई भन्नुस् त त्यसपछि के इन्क्रिज हुन्छन् ओ इन्क्रिज हुन्छन्। अब मलाई भन्नुस् त यो पछाडी फेरि के इन्क्रिज हुन्छन्, त्यो हजुरहरूले कमेन्ट्स गर्नुस् त के इन्क्रिज हुन्छन्। यो पछाडी यम इन्क्रिज हुन्छन् हैन। भनेको अब कतिवटा यम चाहियो, 3वटा यम चाहियो। हेर्नुस् यसमा 3वटा यम छन्, यो 2वटा यम हुनु पर्यो, 2वटा यम छन्, 2वटा ओ हुनु पर्यो, 2वटा ओ छन्। दैट इज योर के आन्सर। नेक्स्ट, ल अब मलाई भन्नुस् त यसको आन्सर कुन हुन्छन्? हजुरहरूले कमेन्ट्स गर्नुस्। ल यसको आन्सर हजुरले कमेन्ट्स गर्नुस् त, एकदमै फास्ट कमेन्ट्स गर्नु होला। गुड, उद्धव जी सोप गुड सी, एमाजन खड्का जी सी, मन्जु नेपाल जी सी, लालदेव यादव जी सी हैन, राजेश सी। ओके, ल ओके हेर्नुस् यसको आन्सर के हुन्छ सबै ध्यान दिनु। पिएलई को के छन् एलईएफ भने कसरी गरेको छन् ध्यान दिनु होला। यो हाफबाट आधीबाट यता मतलब एलई यता छन् एलई हेर्नुस्। आ त्यसपछि यो आधीबाट यो प्याटर्नमा हेर्नुस्, यो आधीबाट यो प्याटर्नमा छन् यतातिर एलई, आधीबाट के एपी भनेको एलई, त्यसपछि एपी भने यसमा पनि के गर्नुपर्छ यसबाट यतातिर भनेको के एसएच, फेरि ओबाट यतातिर भनेको के ओपी, भनेको आन्सर के हुन्छन् एसएचओपी। नेक्स्ट, ल अब मलाई भन्नुस् यसमा योसँग सिमिलर कुन अप्सन तल छन्? हजुरहरूले कमेन्ट्स गर्नुस् आन्सर कुन हुन्छन्। ल हजुरहरूले कमेन्ट्स गर्नुस् त
यसको आन्सर कति हुन्छन्? सुमन केसी जी डी, अरू राजेश तमाङ जी, अविन्द लोड जी सी, सुमन केसी जी डी, सी डी आन्सर आउँदैछन्। हेर्नुहोस् त अरू साथीले डी। ल ओके, हेर्नुहोस् यसमा के छन् हजुरले के ध्यान दिनु होला? ल मलाई भन्नुहोस् त सबै डिजिटको सम कति छ? हजुरहरूले कमेन्ट्स गर्नुहोस् त सबै डिजिटको सम कति छन्? 5 र 3 8 र 6 कति? 14। यसमा पनि सबै डिजिटको सम कति? 8 2 10 र 4 कति? 14। फेरि हेर्नुहोस् त यसमा कति? 6 र 3 कति? 9 र 5 कति? 14। भने जुन अप्सनमा सबै डिजिटको सम 14 हुन्छन् त्यो के हुन्छन्? आन्सर हुन्छन्। भनेको कुनमा त हेर्नुहोस् त 6 र 6 12 अनि 2 कति? 14। यसको अर्थ आन्सर के हुन्छन्? डी हुन्छन्। नेक्स्ट, ल अब भन्नुहोस् यसमा कुन फरक छन्? हजुरहरूले कमेन्ट्स गर्नुहोस्। भन्नुहोस् त यसमा कुन फरक छ? यसको आन्सर कुन हुन्छन्? ल हजुरले कमेन्ट्स गर्नुहोस् त। उद्धव भट्टजी बी, हैन, बलराम जी बी, राजेश तमाङ जी बी, ए पनि कतिजना साथीले ए पनि भन्दै हुनुहुन्छ, ए र बी, हैन। ल सबैले ध्यान दिनु होला। हेर्नुहोस् यसमा के छन्? एमा के? TUVW, बीमा IJKL, EFGH क्रमशः छन्, PQRS। भने अब ध्यान दिनुहोस् त यसमा दुईवटा बीचको स्मल लेटर, यसमा पनि बीचको स्मल लेटर, यसमा पनि बीचको स्मल लेटर, तर बीमा IJKL सबै के छ? क्यापिटल छन्। यसकारण बी के छन्? अरू भन्दा फरक छन्। नेक्स्ट, ल अब मलाई भन्नुहोस् यसमा अरू भन्दा निम्न मध्ये नमिल्ने संख्या कुन हो? ऑड वन आउट पत्ता लगाउनुहोस्। ल भन्नुहोस् त यसमा कुन फरक छन्? हजुरहरूले कमेन्ट्स गर्नुहोस् त। अरू भन्दा कुन फरक छन्? हजुरहरूले कमेन्ट्स गर्नुहोस्। ल सबैजनाले यसको आन्सर कति हुन्छन्? इन्द्रा राय जी ए, सूरज जी ए, अनिल जी ए, अरू साथीले भन्नुहोस् त। मनोज गिरी जी ए। ल ओके, हेर्नुहोस् यसको आन्सर के हुन्छन्? सबैले हेर्नुहोस् यताबाट लजिक। 5 र 3 कति? 8। भनेको लेफ्टमा कति छन्? 8। 4 र 3 कति? 7। यता 7 छन्। 4 र 2 कति? 6। तब मलाई भन्नुहोस् त 5 र 1 कति? 6। यता के हुनु पर्यो? 6 हुनु पर्यो, तर यता के छ? 7 छन्। यसकारण 7 5 1 के छन्? अरू भन्दा फरक छन्। भनेको आन्सर के? 7 5 1। यसमा पनि हेर्नुहोस् 5 र 3 के? 8। यसमा पनि ठिक छन्। 8 र 1 कति? 9 यो यसमा पनि ठिक छन्। 3 र 2 5 यसमा पनि के छन्? ठिक छन्। यसकारण फरक के छन्? 7 5 1 भनेको के? ए। नेक्स्ट, ल अब मलाई भन्नुहोस् यसको आन्सर कुन हुन्छन्? हजुरहरूले कमेन्ट्स गर्नुहोस्। ल भन्नुहोस् त यसको आन्सर कुन हुन्छन्? ल हजुरहरूले कमेन्ट्स गर्नुहोस् त यसको आन्सर। सी। अरू साथीले सी, सुमन केसी जी सी, सपना जी सी, तन जी सी। ओके, अरू साथीले सुमन केसी जी सी, अरू साथीले राजेश तमाङ जी सी। ओके, ल अब हेर्नुहोस् यसमा के छ? हजुरले के ध्यान दिनु होला कि मास्टरको कोड के छन्? 632145। भने के को कोड चाहियो? टियरको कोड चाहियो, हैन? टियर्सको कोड चाहियो। भने हजुरहरूले के विचार गर्नु होला कि
टियर्समा जुन जुन लेटर छ त्यो सबै लेटर के छन् मास्टरमा पर्छन् हैन ध्यान दिनुस् मतलब टियर्समा जुन जुन लेटर छ त्यो सबै लेटर मास्टरमा पर्छन् यसलाई हामी के भन्छौं कमन कोडिङ अथवा डाइरेक्ट कोडिङ हामी यसलाई कसरी गर्छौं ल ध्यान दिनुस् अब हेर्नुस् त टीई को कोड के लेख्ने 1 र के 4 त टीई को के 1 4 त अब मलाई भन्नुस् त हेर्नुस् त अप्सनमा 1 4 बाट सुरु भएको के चारवटा अप्सन छ छैन 1 4 बाट सुरु भएको एउटा मात्रै छन् दैट इज योर के आन्सर यो सबै निकाल्नु पर्छ त्यो जरुरी छैनन् तपाई निकाल्नुस् त्यो निश्चित आउँछन् के 1 4 3 5 2 निश्चित आउँछन् कसरी त हेर्नुस् टी को 1 ई को 4 ए को कति त ए यता छ भने यता के 3 आर को कति त यो आर भनेको यता के 5 एस को कति यो एस हो एस भनेको यता के 2 भनेको कति 1 4 3 5 2 1 4 3 5 2 के आन्सर तर म तपाईलाई भनौं तपाईले 1 मिनेट पनि अथवा हेर्नुस् त 1 मिनेटमा यदि तपाईले 4 सेकेन्ड पनि 10 सेकेन्ड पनि 30 सेकेन्ड पनि यदि तपाईले बचाउनु भयो भने बुझ्नुस् यो तपाईले के गर्न सक्नुहुन्छ अर्को क्वेशनमा तपाई मजाले युज गर्न सक्नुहुन्छ यसकारण हजुरले के गर्नु होला कि जहाँबाट 10 सेकेन्ड बचे पनि 2 सेकेन्ड बचे पनि क्वेशनबाट टाइम बचाउनु होला तपाईले जति बढी टाइम बचाउन सक्नुहुन्छ तपाई त्यति बढी क्वेशनलाई तपाई ठीक गर्न सक्नुहुन्छ कि ओके ल अब मलाई भन्नुस् यसको आन्सर कुन हुन्छन् हजुरहरूले कमेन्ट्स गर्नुस् ल हजुरले कमेन्ट्स गर्नुस् त यसको आन्सर कति हुन्छन् साउथ वेस्ट अरु साथीले ए ए ए ए सुबन केसी ए लालदेव यादव जी ए हैन अभिनव लोथ जी ए सूरज जी सी दक्षिण पूर्व ल ओके हेर्नुस् क्वेशनमा के छन् हेर्नुस् त ए इज लोकेटेड टु द के वेस्ट अफ बी मतलब बी को पश्चिममा को छ ए छन् ए कहाँ छन् ए इज लोकेटेड टु द के वेस्ट अफ बी बी को पश्चिममा ए छ अब त्यसपछि के भनिन्छन् सी इज लोकेटेड एट द नॉर्थ इन के बिट्विन ए एंड के बी ए र बी को बीचमा तर कतातिर नर्थतिर को छ सी छ यसकारण सी यता हुन्छन् अब फेरि हेर्नुस् त D is exactly to the south of B. B को साउथमा D छ त्यसपछि also in the with के line with B B कै लाइनमा पर्छन् D त्यसपछि तपाईलाई के सोधेको छन् in which direction of C मतलब कहाँबाट C बाट जहाँबाट तपाईलाई सोध्छन् त्यहाँ के गर्दिनुस् एउटा ठूलो प्लस बनाइदिनुस् जहाँबाट सी बाट डी कुन दिशामा छन् त्यो तपाईलाई सोधेको छन् भने सी बाट यो कहाँ यता पर्यो भनेको यो के साउथ यो के ईस्ट भनेको के हुन्छन् साउथ र के ईस्ट दैट इज योर आन्सर नेक्स्ट ल अब मलाई भन्नुस् यसको आन्सर कति हुन्छन् हजुरहरूले कमेन्ट्स गर्नुस् ल भन्नुस् त यसको आन्सर कति हुन्छन् यसको आन्सर
10 जना केटाहरूको एक पंक्तिमा जब रोहित 2 स्थान बायाँतिर सर्दा ऊ बायाँ छेउबाट 7औं हुन्छ भने पंक्तिको दायाँ छेउबाट उसको पहिलोको स्थान कति थियो? यसको आन्सर चाहियो बी। अरु साथीले बी, डी पनि आउँदैछन् आन्सर, डी पनि हुन्छन् यसमा, डी बी। ल ओके, हेर्नुस् अब म तपाईलाई भन्दैछु यसको आन्सर कति हुन्छन्। ल ध्यान दिनुस्, एक पंक्तिमा त एउटा पंक्ति मैले बनाइदिए यसरी, एउटा पंक्ति, यो पंक्ति हुने बित्तिकै के हुन्छन् यता लेफ्ट, अर्को साइडमा यता राइट। यो पंक्तिमा को छन्? रोहित छन्। क्वेशनमा भनेको छन् जब रोहित 2 स्थान कतातिर सर्दा? बायाँतिर सर्दा। त अहिले यता छन् भनेको बायाँतिर सर्यो, कति स्थान? 2 स्थान भनेको रोहित कहाँ आयो? यता आयो। त्यसपछि क्वेशनमा भनेको छन् कि बायाँतिर सर्दा रोहितको स्थान कति हुन्छन्? बायाँ छेउबाट 7औं हुन्छन्। यो सर्दा चाहिँ बायाँबाट कति? 7th भने अब मलाई भन्नुस् त सरिसकेपछि यो यता आएर लेफ्टबाट 7th छन्, 2 स्टेप यता सरेको छन् बायाँतिर भनेको सुरुको पोजिसन रोहितको कति हुन्छन्? बायाँबाट त 7 र 2 कति प्लस गर्दा 9। यसको अर्थ लेफ्टबाट कति हुन्छन्? 9th। कति बेलाको पोजिसन? सुरुको पोजिसन। अनि तपाईलाई भनेको छन् यो पहिलाको स्थान मतलब सुरुको स्थान कतियो थियो? कहाँबाट? दायाँबाट, हैन? तब हेर्नुस्, लेफ्टबाट सुरुको स्थान 9th पोजिसनमा छन् भने राइटबाट यो स्थान कतिौंमा पर्छन् भने म तपाईलाई के र्याङ्किङ अर्डर जुन हाम्रो के छन् कि युट्युबमा अलरेडी चाहिँ के छन् यो च्याप्टर अपलोडेड छन्, यो हजुरहरूले निश्चित हेर्नु होला। किनभने मैले त्यति बेला नै म तपाईलाई भनेको थिएँ यदि एउटा इन्डबाट दिएको छ, अर्को इन्डबाट यदि तपाईलाई निकाल्नु पर्छ भने तपाई टोटलबाट एकदमै नघटाउनु होला, टोटलमा के एक बढीबाट घटाउनु होला। भनेको टोटल कति छन्? 10 घटाउनु पर्छन् कतिबाट? 11बाट। मैले चाहिँ र्याङ्किङ अर्डरमा यो कुरालाई मैले चाहिँ एकदम डिस्क्राइब गरेको छु। हजुरहरूले निश्चित चाहिँ हाम्रो के छन् युट्युबमा अपलोड अलरेडी छन् र्याङ्किङ अर्डर, निश्चित हेर्नु होला, त्यहाँ चाहिँ के छन् यसको बारेमा डिटेलमा छन्। भने हामी 10 बाट घटाउँदैनौँ, 11 बाट घटाउने त 11 - 9 भनेको कति? 2। यसको अर्थ राइटबाट कति हुन्छन्? 2nd हुन्छन्। दैट इज योर के आन्सर। यसरी हजुरहरूले गर्नु होला र त्यही म तपाईहरुबाट आशा गर्छु कि भने एक्जाममा कसरी गर्ने त हेर्नु, एक्जाममा कसरी गर्ने? 2 स्थान बायाँतिर सर्दा ऊ बायाँ छेउबाट 7औं छन्। यसको अर्थ सुरुमा ऊ कति हुन्छन् त 7 + 2 भनेको कति? 9। बायाँबाट 9 छ भने दायाँबाट कति हुन्छन् त 11 - 9 भनेको कति? 2 भनेको दैट इज योर के आन्सर। नेक्स्ट, ल अब हेर्नुस् यो क्वेशन, यसको आन्सर कति हुन्छन्? हजुरहरूले कमेन्ट्स गर्नुस् त यसको आन्सर कति निकाल्नु भयो हजुरहरूले? सुमन केसीजी, मीना, अरु साथीले मीना, अरु साथीले मीना, सुमन, मीना ए ओके। अब हेर्नुस् यसलाई हामी कसरी गर्छौं ल ध्यान दिनु होला। मीना इज के इल्डर छन्, मीना जेठी छन्, मीना हैन को भन्दा? सुना र रामा भन्दा, हैन
सुनारको रामा भन्दा जेठी छन्। म जेठीको लागि यता मैले लेखिदिएँ होइन। अब हेर्नुहोस् त, अन्जु इज इल्डर छन्। इल्डर दाइनको मुना अन्जु, ध्यान दिनुहोस्, अन्जु इल्डर छिन् को भन्दा, मुना भन्दा, भनेको यता के मुना। तर भन्दैछन् बट यङ्गर दाइनको सीता, अन्जु जुन छिन् त्यो सीता भन्दा कान्छी छिन् हैन, यङ्गर। त्यसपछि तपाईँलाई के भनेको छन्, मिना के छन्, इल्डर छन् को भन्दा, सीता भन्दा। यसको अर्थ यो सीता भन्दा यता हुन्छन् को, मिना। त अब ध्यान दिनुहोस् त, हेर्नुहोस्, सुना र रामा भन्दा पनि के मिना जेठी। फेरि हेर्नु, मुना, अन्जु र सीता यो तीनै भन्दा पनि मिना जेठी। यसको अर्थ जम्मै भन्दा, हेर्नुहोस् त, मिना के छन्, जेठी छन्। यसकारण आन्सर के हुन्छन्, ए हुन्छन्। द्याट इज योर के आन्सर। यसरी हजुरहरूले सोच्नुहोस्, यसरी। र म तपाईँले भनौँ, यदि तपाईँले यसरी सोच्नुभयो भने निश्चित बुझ्नु होला तपाईँको आइक्यू लेभल निश्चित हाई हुन्छ। र त्यही प्रयासको लागि मैले चाहिँ रेगुलर हैन, निरन्तर चाहिँ हाम्रो कक्षा 9 बजेदेखि 10 बजे निरन्तर सबै दिन सन्डे टु फ्राइडे निरन्तर हाम्रो कक्षा रात्रिको कक्षा 9 देखि 10 सधैँ चल्छन्। नेक्स्ट, अब मलाई भन्नुहोस् यो क्वेसनमा यसलाई हामी कसरी गर्छौँ। ल अब हजुरले यसको आन्सर कति निकाल्नु भयो, हजुरले कमेन्ट्स गर्नु त यसको आन्सर कति निकाल्नु भयो हजुरहरूले। डी बी डी, अरु कुनै पनि होइन, गुड। अरु साथीले, भीमेश्वर यादवजी, ओके। हेर्नुहोस्, अब म तपाईलाई भनौँ, क्वेसनलाई एकदमै ध्यानपूर्वक बुझ्नुहोस् त। क्वेसनमा के भनेको छन् र सबैजना साथीले हेर्नुहोस्, इन्ट्रोड्युसिङ के रिना, रिनालाई इन्ट्रोड्युस गराउँदै कोले भन्दै छिन्, मोनिका सेड हैन, मोनिकाले भन्दै छिन् भने। अब मलाई भन्नुहोस् त, सी भनेको को, रिना कि मोनिका, त रिना। किनभने मोनिका भन्दै छिन् कसको बारेमा, रिनाको बारेमा। यसकारण सी भनेको के रिना। इज के ओन्ली डॉटर अफ माई, माई भनेको को मोनिका, मोनिका भने तपाई के गर्नु होला यस्तो क्वेसनमा। फर्स्ट स्टेप जति पनि प्रोनाउन हुन्छन् यसलाई तपाई के गर्नु होला कि नाउनमा कन्भर्ट गरिदिनु होला, फर्स्ट स्टेप। र यो कुरालाई मैले ब्लड रिलेसनमा जुन हाम्रो के छन् युट्युबमा अलरेडी के छन् एभाइलेबल छन्, अपलोड भइसकेको छन्। ब्लड रिलेसन निश्चित तपाईहरुले हेर्नु होला, किनभने ब्लड रिलेसनमा यस्ता क्वेसनहरु थुप्रै मैले गरेको छु। यसकारण हजुरहरूले ब्लड रिलेसन निश्चित हेर्नु होला। तब हेर्नुस्, मैले के गरे, फर्स्ट स्टेपमा जति पनि प्रोनाउन छ त्यो सबैलाई मैले के गर्दिए, नाउनमा कन्भर्ट गर्दिए। त्यसपछि अब पढ्नुस्, हेर्नुस्। अब मलाई भन्नुस् त, मोनिका फादर्स ओन्ली डॉटर, यसको मिनिङ के, यतिको मिनिङ मलाई चाहियो। सबैजनाले सुन्नुस्, मोनिका फादर्स मतलब मोनिकाको फादरको एउटै छोरी भनेको को, मोनिका आफै। जस्तै म तपाईलाई भनौं, तपाई आफ्नो बुवाको एउटै छोरो अथवा तपाई आफ्नो बुवाको एउटै छोरी भनेको को, तपाई आफै।
यसकारण यतिको मिनिङ के हुन्छन्? मोनिका हुन्छन्। यतिको मिनिङ मोनिका। अब तपाईले के गर्नु होला? यतिको सट्टामा मात्रै मोनिका पढ्नु होला। त अब हेर्नुस् म पढ्छु। रीना इज ओन्ली डॉटर अफ कसको? मोनिकाको। मोनिकाको एउटी डॉटर को छिन्? रीना छिन्। भने मोनिका को हुन्छन्? मदर हुन्छन्। त्यही तपाईलाई सोधेको छन् कि हाउ इज मोनिका? मोनिका को हुन्छन्? कसको? रीनाको। त मदर हुन्छन्। अप्सनमा मदर छैन। यसकारण आन्सर के हुन्छन्? कुनै पनि होइनन्। डी। यसरी हजुरहरूले गर्नु होला। नेक्स्ट। ल अब हेर्नुस् त क्वेशनमा के भनेको छन्? हेर्नुस्, P stand for के माइनस, Q stand for के मल्टिप्लिकेसन, R stand for के डिभाइड एन्ड S stand for के प्लस। देन कसको भ्यालु चाहियो? यसको भ्यालु चाहियो। भने हजुर के गर्नु होला? त्यो Q को मिनिङ के को लागि Q छन् भने त्यो कन्भर्ट गरिदिनु होला फर्स्ट स्टेप। त मलाई भन्नुस्, Q को मिनिङ के? मल्टिप्लिकेसन। भने यता के हुन्छन्? मल्टिप्लिकेसन। P को मिनिङ के? हेर्नुस् त P स्ट्यान्ड फोर कसको लागि? माइनस को लागि। त यता माइनस हुन्छन्। यस त यस फोर कसको लागि? प्लस को लागि। त यता प्लस हुन्छन्। आर कसको लागि? त ध्यान दिनुस् त आर फोर के डिभाइड, आर के डिभाइड को लागि। अब तपाईं सोलुसन गरिदिनुस्। त भनेको कति? मलाई भन्नुस् त चौतिया कति? 42 माइनस यता के 12, यता यो प्लस अनि 4 भागा 2 भनेको कति? 2। अब के गर्नुपर्छ? यो 42 र 2 जोड्दा कति? 44। माइनस 12 भनेको कति? 32। दैट इज योर के आन्सर। यसरी हजुरहरूले गर्नु होला। नेक्स्ट हैन? अब हेर्नुस् त नेक्स्ट। ल यो क्वेशन कति जनाले क्र्याक गर्नु हो? हजुरहरूले कमेन्ट्स गर्नु त यसको आन्सर कति हुन्छन्? हजुरहरूले कसरी क्र्याक गर्नु हो? यसको आन्सर हजुरले भन्नुस् त यसको आन्सर कति हुन्छन्? सबैजनाले प्लिज यसको आन्सर कति हुन्छन्? हजुरहरूले कमेन्ट्स गर्नुस्। 24 हैन? अरु साथीले 24, अरु साथीले 24 बी, अरु साथीले सबैजनाले कमेन्ट्स गर्नुस् त। सुमन केसी जी 24, लुमा खड्का जी बी 24। ओके, तब हेर्नुस् यसको सोलुसन कसरी हामी गर्छौं। ल ध्यान दिनुस् त। हेर्नुस् 6 - 2 भनेको कति? 4। अब 4 × 4 भनेको कति? 16। फेरि हेर्नुस् त 5 - 4 भनेको कति? 1। 1 × 5 भनेको के? 5। यो सोधेको क्वेशन हो। अगेन अब हेर्नुस् 5 - 1 भनेको कति? 4। अब 4 × 6 भनेको कति? 24। भनेको आन्सर कति हुन्छन्? 24। दैट इज योर के आन्सर। नेक्स्ट। ल अब मलाई भन्नुस् यसको आन्सर कति हुन्छन्? हजुरहरूले कमेन्ट्स गर्नुस्। ल यसको आन्सर कति हुन्छ? हजुरले कमेन्ट्स गर्नुस् त। सबैजनाले डी, अरु साथीले डी, अरु साथीले 12, अरु साथीले 7 7। ल ओके, हेर्नुस् अब हेर्नुस् हामी यसलाई कसरी गर्छौं। 9 × के 6
भनेको 9 into 6 भनेको कति 5 न छक्का कति 54 भनेको 54 आ -5 यो बीचको माइनस भनेको कति 49 फेरि मलाई भन्नुस् त 8 सत्य कति 56 त 56 बाट के माइनस बीचको माइनस गर्दिने भनेको कति 52 52 अब मलाई भन्नुस् त अब हामीलाई के गर्नुपर्छ यो इन्टु यो अनि -3 कति हुनु पर्यो 25 त हेर्नु त यता के 7 भनेको 7 चौको कति 28 28 बाट 3 गयो भनेको कति 25 भनेको यता कति हुनु पर्छन् 7 हुनु पर्छन् दैट इज योर के आन्सर यसरी हजुरहरूले सोच्नु होला नेक्स्ट ल अब मलाई भन्नुस् यसमा जम्मा कतिवटा ट्रायंगलहरू छन् ल यसमा जम्मा कतिवटा ट्रायंगल छन् अरु साथीले 12 अरु साथीले भन्नुस् त यसमा कतिवटा काउन्ट गर्नुभयो हजुरहरूले 12 अरु साथीले 16 पनि अरु साथीले 12 ओके 12 ल ओके हेर्नुस् पहिला हजुरले मलाई भन्नुस् कि यसमा जम्मा ल ध्यान दिनुस् यसमा जम्मा यो सबै जनालाई थाहा छन् कि यसमा जम्मा कतिवटा ट्रायंगल हुन्छन् यसमा जम्मा कतिवटा 8 वटा यसमा 8 वटा तर जुन हाम्रो फिगर छन् त्यसमा के छन् यो माथि यता गएको छैन हाम्रो फिगर कस्तो छन् ध्यान दिनुस् हाम्रो फिगर कस्तो छन् हेर्नुस् यो छन् यस्तो छन् आ त्यसपछि ध्यान दिनु होला यो हाम्रो माथि बढेको छैन तलसम्म मात्रै छन् यस्तो यसको अर्थ एउटा ट्रायंगल माथिको माइनस भयो भनेको यसमा जम्मा कतिवटा 7 वटा ध्यान दिनुस् 7 वटा अब मलाई भन्नुस् त त्यसपछि के छन् यस्तोमा एउटा लाइन मैले यतासम्म बढाए यो कारणले एउटा ट्रायंगल यता बन्यो यो लाइन पनि मैले यताबाट बढाए भने एउटा ट्रायंगल यो बन्यो र एउटा ट्रायंगल योबाट पनि यो इन्टरसेक्सनबाट पनि बन्छन् भनेको कति 7 आ त्यसपछि यो र एउटा यो भर्टेक्सबाट भने प्लस कति 3 भनेको 7 र 3 कति 10 फेरि हेर्नुस् यो लाइनको कारणले एउटा ट्रायंगल माथि एउटा ट्रायंगल तल भनेको प्लस कति 2 भनेको 7 3 10 र 2 कति 12 दैट इज योर आन्सर यसरी हजुरहरूले सोच्नुस् यसरी नेक्स्ट ल अब मलाई भन्नुस् अब तपाईले भन्दैछन् कि यो फिगरमा यो 4 वटा अप्सन मध्ये कुन खप्ट्याउँदा वर्ग बन्छन् ल हजुरले कमेन्ट्स गर्नुस् त यसको आन्सर कुन हुन्छन् ए लालदेबहादुर जी ए गुड हेर्नुस् यसमा सिम्पल लजिक के छन् हजुरले यसलाई कसरी गर्नु होला ल ध्यान दिनुस् यसलाई कसरी गर्ने यसलाई के गर्नु होला यसमा नि अलरेडी तपाई के गर्नु होला यसलाई स्क्वायर बनाइदिनु होला यसरी र यसरी बनाउँदा अब तपाईले के गर्नु होला यो तल्ललाई यसरी छोप्दिनु होला यसरी यो सबै पार्टलाई भनेको अब मलाई भन्नुस् त यो माथिको जुन छन् यो चाहियो भनेको यो कुन छन् यो छन् हेर्नुस् न
यसलाई मैले यसरी यसरी रोटेट गरेर म यता खप्याउँछु। यो भनेको यो इन्क्लाइन्ड लाइन भनेको यो इन्क्लाइन्ड लाइन छन्। यो माथि भनेको यो माथि हो, यो हेर्नुस् त यतापट्टिको यो भनेको यो छन् भनेको यसमा कुन खप्ट्याउँदा एक खप्ट्याउँदा के बन्छन् वर्ग बन्छन् भनेको आन्सर के ए हुन्छन्। नेक्स्ट ल अब मलाई भन्नुस् यसको आन्सर कति हुन्छन्? हजुरहरूले कमेन्ट्स गर्नुस् यसको आन्सर कति हुन्छन्? ल भन्नुस् त। यसको आन्सर बी। अरु साथीले बी। हीरा थापाजी सी बी बी। अरु साथीले बी। सुमन केसीजी बी। ओके ल अब हेर्नुस् यसलाई हामी कसरी गर्छौँ ध्यान दिनुस्। ओपेन डाइस हामी यसलाई भन्छौँ। जति बेला म चाहिँ यो डाइसको बारेमा डिटेलमा भन्छु त्यति बेला म यसको बारेमा धेरै म डिस्क्राइब गर्छु। अहिले तपाईँ यति बुझ्नुस्। हेर्नुस् अल्टरनेट मतलब हेर्नुस् बी को अब यो सँगै हुँदैन। बी को के अलिक अल्टरनेटमा भने बी को अपोजिटमा डी हुन्छन् भने हजुरले यसरी बुझ्नु होला अहिलेको लागि कि बी को अपोजिटमा डी मतलब जति बेला बी टपमा हुन्छन् डी बटममा हुन्छन्। यदि डी टपमा हुन्छ भने बी बटममा हुन्छन्। यसरी हजुरले बुझ्नु। अपोजिट साइड भनेको यदि एउटा लेफ्टमा छ भने अर्को राइटमा हुन्छन् भनेको अपोजिट साइड के हुन्छन् कुनै एउटा फेस मात्रै तपाईले हेर्न सक्नुहुन्छ। मतलब यदि तपाईले टपको हेर्नुभयो भने बटमको देखिँदैनन्। राइटको यदि तपाईले हेर्नुभयो भने लेफ्टको देखिँदैनन् भन्ने हजुरले के बुझ्नु होला। बी यदि देखिन्छ भने डी देखिँदैनन्। सी यदि देखिन्छन् भने एफ देखिँदैनन्। ए देखिन्छन् भने ई देखिँदैनन्। यसरी हजुरले बुझ्नु होला। भने अब मलाई भन्नुस् त हेर्नुस् त एफ देखियो भने सी देख्नु हुँदैनन् किनभने एफ को अपोजिटमा के छ सी छ। एफ देखियो भने सी देख्नु हुँदैनन्। तब हेर्नु यसमा एफ पनि देखिन्छन् सी पनि देखिन्छन् यसकारण ए हुँदैनन्। अब सी लाई हेर्नुस् त। हेर्नुस् बी देखियो भने डी देख्नु हुँदैन। अब हेर्नु त यसमा के छन् बी देखियो भने डी देख्नु हुँदैन किनभने बी र डी के छन् अपोजिट फेस छन्। हजुरले यसरी बुझ्नु होला। बी र डी अपोजिट फेस छन् विपरीत के छन् अनुहार छन् फेस छन्। यदि बी देखियो भने डी देख्नु हुँदैनन् किनभने अपोजिट फेस कहिले पनि सँगै देखिँदैनन्। यसकारण बी र डी सँगै छन् यसकारण सी हुँदैनन्। अब यसमा हेर्नुस् एफ ए छन् र यता सी छन् भने विचार गर्नुस् त ए छ भन्ने यता के ई हुनु हुँदैनन्। अब यता हेर्नुस् एफ छ भने सी देख्नु हुँदैनन् किनभने एफ र सी के छन् अपोजिट छन्। त यता एफ पनि देखियो सी पनि देखियो यसकारण डी पनि क्यान्सल। त ए पनि क्यान्सल सी पनि क्यान्सल डी पनि क्यान्सल यसको अर्थ बी के आन्सर। यसरी हजुरहरूले गर्नु होला। नेक्स्ट ल अब मलाई भन्नुस् यसमा अरु भन्दा कुन फरक छन्? हजुरहरूले कमेन्ट्स गर्नुस् अरु भन्दा कुन फरक छन्? सबैजना ध्यान दिनुस् त अरु भन्दा कुन फरक छन्? ल यसमा ध्यान दिनुस्। अब मलाई भन्नुस् त यसमा जम्मा कतिवटा भर्टिकल लाइन छन्? त 1 2 3 र के 4 वटा भने होरिजेन्टल लाइन पनि 1 2 3 र के 4 वटा छन्। ल भर्टिकल लाइन 1 2 र कति 3 वटा छन्। हेर्नुस् यता होरिजेन्टल लाइन 2 वटा मात्रै छन् फरक देखियो। यसको यता 3 छन् यता 2 छन्। यसमा हेर्नुस् त यो भर्टिकल लाइन 3 वटा होरिजेन्टल लाइन 3 वटा
यसकारण यो र यो के छन् इक्वल छन् भर्टिकल लाइन दुईवटा होरिजेन्टल लाइन दुईवटा इक्वल छन् यसमा पनि इक्वल छन् यसमा पनि हेर्नुस् त यसमा पनि इक्वल छन् यसमा पनि इक्वल छन् तर यसमा इक्वल छैन यसमा छन् तीनवटा भने यता कति छन् दुईवटा यसकारण यसको आन्सर कति हुन्छन् बी दैट इज योर आन्सर नेक्स्ट ल अब मलाई भन्नुस् यो मिरर छन् भने यसको मिरर इमेज कुन भन्छन् हजुरहरूले कमेन्ट्स गर्नुस् यसको मिरर इमेज मलाई चाहियो भनेको कुन हुन्छन् भन्नुस् त यसको मिरर इमेज बी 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 हुन्छन् यसको मिरर इमेज मिरर इमेज हेर्नुस् त बी हुन्छन् बी हुँदैन यसको मिरर इमेज बी हुन्छ ध्यान दिनुस् त यसको मिरर इमेज बी हुँदैनन् हजुरले एकदमै ध्यान दिनु होला हेर्नुस् यता यो मिरर छन् भने हेर्नुस् त यो तल यो के छन् नजिकमा छन् यो यस्तो भने यता पनि के हुन्छन् यो तल हुन्छन् नजिकमा हुन्छन् ध्यान दिनु होला यो के छन् टाढा छन् भनेको यो के हुन्छन् टाढा हुन्छन् यो पार्ट टाढा छन् मिरर भन्दा टाढा हुन्छन् यो नजिक छन् भनेको यता के हुन्छन् नजिक हुन्छन् यो बीचको यता यो बीचको हेर्नुस् त यो मिरर भन्दा यो नजिक छन् र म तपाईलाई भनौं यदि अब्जेक्ट नजिक छ भने इमेज पनि के हुन्छन् नजिक हुन्छन् यसले बुझ्नुस् न म यता छु हैन सामनेमा के छन् मिरर छन् भने बुझ्नुस् यदि म मिररमा टच गर्छु भने इमेजले पनि मिररमा टच गर्छन् म मिरर भन्दा टाढा जान्छु भने इमेज पनि मिरर भन्दा के हुन्छन् टाढा जान्छन् भने हजुरले एउटै कुरा के ध्यान दिनु होला अब्जेक्ट जति टाढा हुन्छन् इमेज पनि उत्तिकै टाढा हुन्छन् एउटै लजिकले तपाई मिरर इमेज र वाटर इमेज मजाले गर्न सक्नुहुन्छ र म त्यही हेर्नुस् र हाम्रो जुन के हुन्छ त्यो आईक्यू प्रिमियम क्लास हुन्छन् यसमा म चाहिँ वाटर इमेज मिरर इमेजको म चाहिँ मिनिमम 50 देखि 100 वटा क्वेशन हामी के गर्छौं मिनिमम गर्छौं र यसैको लागि हाम्रो के हुन्छन् कि बिहान 6 बजे देखि 8 र इभिनिङमा के 5 देखि 7 हाम्रो के छन् त्यो आईक्यू प्रिमियम क्लासहरु एकदमै सञ्चालनमा छन् हजुरले जुनसुकै बेला हजुरले के गर्न सक्नुहुन्छ त्यो तपाईले दर्ता गराउन सक्नुहुन्छ मतलब सबैजनालाई त्यो स्वागत छ ल ओके ल अब हेर्नुस् भनेको यसको इमेज के हुन्छन् डी हुन्छन् बी हुँदैनन् हेर्नुस् त यो माथि कहाँबाट हुन्छन् यो नेक्स्ट ल अब मलाई भन्नुस् यसको आन्सर कुन हुन्छन् हजुरहरूले कमेन्ट्स गर्नुस् ल ध्यान दिनुस् त हेर्नुस् यसमा के छन् चारवटा पुरै ब्ल्याक छन् तीनवटा ब्ल्याक दुईवटा ब्ल्याक हेर्नुस् यो चारवटा व्हाइट तीनवटा व्हाइट र दुईवटा व्हाइट यो जुन छन् त्यो यसै होरिजेन्टल कलर छन् यो होरिजेन्टल कलर हो चारवटा होरिजेन्टल यसमा सबैमा होरिजेन्टल कलर छ यो भने अब हेर्नुस् त यसमा कुन हुन्छन् तीनवटा वाला चाहियो भनेको तीनवटा होरिजेन्टल कलर कुन छन् यो हो होरिजेन्टल कलर हैन त्यो स्पष्ट देखिएन हजुरलाई स्पष्ट देख्न अलिकति गाह्रो हुन्छन् तर यसको आन्सर के हुन्छन् बी हुन्छन् नेक्स्ट ल अब हेर्नुस् अब मलाई भन्नुस् यो क्वेशन कति जनाले गर्नुभयो अब आयो क्वेशनहरु ल हेर्नुस् त यसलाई कसरी गर्ने ध्यान दिनुस् भन्नुस् त यसलाई कति जनाले क्र्याक गर्नुभयो यसको आन्सर कति हुन्छन् यसको आन्सर कति 15 केजी अरु साथीले ए ल हेर्नुस् लजिक हेर्नुस् अब यसको ट्रिक हेर्नुस् म तपाईलाई भन्दैछु केटीहरूको संख्या र केटाहरूको संख्याको अनुपात कति छन् 1:2 छन् अब ध्यान दिनुस् केटाहरूको औसत तौल कति छन् 30 भने यसरी गर्दिनु होला यता केटा यता केटी छ हेर्को छन्
केटाहरू र केटीहरू दुवैको औसत तौल। त दुवैको औसत तौल ठिक बीचमा लेख्नु होला, केटा र केटीको बीचमा। अब तपाईलाई के चाहियो भने केटीहरूको औसत तौल कति होला त्यो चाहियो। त केटीको औसत तौल यता राखिदिने। त अब हेर्नुस्, यो के छन् 30 भन्दा यो के छन् सानो छन् भने बुझ्नु होला। त्यो x भन्दा यो ठुलो हुन्छ, किन 30 र x को बीचमा छन्। यसकारण यो भन्दा यदि यो सानो छन् भने यो भन्दा यो के होला ठुलो होला भने अब हजुरले यसरी गर्नु होला। हेर्नुस्, यो 30 माइनस 25 भनेको यता के 5 भनेको अब यो के छन् सानो छन् भनेको 25 माइनस के x। यो जुन हुन्छन् त्यो के हुन्छन् अनुपात हुन्छन्, केटा र के केटीको यो अनुपात आउँछन्। क्वेसनमा के भनेको छन् 25 माइनस x बाई 5 भनेको कति यो केटा र केटीको अनुपात। केटा र केटीको अनुपात के दिएको छन्, केटा र केटीको 2:1। ध्यान दिनु होला, यो केटी छन् यो केटी हो यो केटा हो भनेको केटाको कति 2 केटीको कति 1। यसरी हजुरले गर्नु होला। त अब हेर्नु त हामी मल्टिप्लाई गर्छौं भने कति हुन्छन् 25 माइनस x इक्वल टु कति 10। यो x लाई यता लग्ने त x यो 10 यता आयो भनेको यो 10 माइनस हुन्छन्। त 25 बाट 10 गयो भनेको कति 15। यसको अर्थ x बराबर कति 15। यसको अर्थ केटीको कति 15। दैट इज योर के आन्सर। हेर्नु, यस्तै ट्रिक्सहरू हाम्रो जुन आइक्यू प्रिमियम क्लास हुन्छन्, यस्तै ट्रिक्सहरू यस्तै खालको यो भन्दा पनि हाई स्पिडको ट्रिक्सहरू हामी के गर्छौं त्यहाँ निश्चित रूपमा हामी शेयर गर्छौं र यस्ता क्वेशनहरू हामी विदिन सेकेन्डमा गर्न सक्छौं। नेक्स्ट, ल अब हेर्नुस्, सबैजनाले यो क्वेशनलाई बुझ्नुस् त सबैजना। यो क्वेशन कसरी हामी गर्न सक्छौं विदाउट क्याल्कुलेसन। हेर्नुस्, यो क्वेशनलाई मान्छेहरूले कसरी गर्छन्, पहिला सामान्य मान्छेले कसरी गर्छन् त्यो सिक्नुस्। हेर्नुस्, सामान्य मान्छेले के गर्छन्, ए र बी को वार्षिक आम्दानीको अनुपात कति छन् 4:3। हेर्नुस् कसरी गर्छ उसले 4x बाई के 3x यसरी लेखिदिन्छ। खर्चको अनुपात कति छन् 3:2। क्वेशनमा भनेको छन् यदि प्रत्येक जनाले 600 बचाउँछन् त ध्यान दिनुस्, यो चाहिँ ए छन् र यो बी छन्। ए ले पनि 600 बचत गर्छन् त मैले ए बाट 600 मैले घटाइदिए भनेको फेरि त्यो आम्दानी छन्। आम्दानी माइनस बचत भनेको के खर्च। अब हेर्नुस्, यो आम्दानी हो, यसबाट म चाहिँ बचत घटाइदिन्छु किनभने बी ले पनि के गरेको छन् 600 बचत गरेको छन् भनेको यो पनि के माइनस गरिदिन्छौ। त्यसपछि इक्वल टु कति 3:2 किनभने यो खर्च छन्। अब मलाई भन्नुस् त हजुरहरूले के यसको जुन क्याल्कुलेसन छन् के यो क्याल्कुलेसन के फोकटमा हुन्छन्, टाइम लाग्दैनन्। त्यो निश्चित रूपमा यसमा टाइम लाग्छन् र यदि तपाईले यसरी यदि क्याल्कुलेसन गरेर यदि तपाई यसलाई सोलुसन गर्नुभयो भने निश्चित बुझ्नु होला तपाईको साथीले तपाईलाई निश्चित जित्दिन्छन् कि यसरी तपाईले गर्नुभयो भने। र म तपाईलाई भनौं यो क्वेशन यसरी जुन तपाई हामी गर्थ्यौं त्यो 17औं शताब्दीको मेथड छन् सर। यो आइक्यू विधिको मेथड हैनन्, यो चाहिँ 21st सेन्चुरीको मेथड हैन। यो भने हामी 21st सेन्चुरीमा कसरी गर्छौं ध्यान दिनुस्। 21st सेन्चुरीमा कसरी गर्ने कसरी गर्छ हेर्नुस्, ए र बी को आम्दानी कति छन् 4:3। यो हाम्रो के छन् इन्कम आम्दानी। त्यसपछि यता के छन् खर्च। खर्च कति छन् 3/2।
त अब मलाई भन्नुस् त एले पनि 600 बचत गर्छन्, बीले पनि 600 बचत गर्छन् रियलमा, हैन? त मलाई भन्नुस् न यो रेशियोमा कति बचत गरेको छ ध्यान दिनुस्। 4 रुपैयाँ इन्कम छन्, 3 रुपैयाँ खर्च गरियो, यसको अर्थ 1 रुपैयाँ बचत छन्। ध्यान दिनुस् न यसको पनि बीको पनि 1 रुपैयाँ बचत छन्। बचत हुनु पर्छन् कति? 600 भनेको यता इन्टु के गर्दिने? 600, यता पनि इन्टु 600, यसको अर्थ यता पनि इन्टु 600, यता पनि इन्टु 600। अब तपाईलाई के चाहियो भन्नुस् त? छ भने इन द इयर द एनुअल इन्कम अफ कसको? ए को चाहियो इन्कम। त अब सबैले ध्यान दिनुस्, ए को इन्कम चाहियो भने ए मा 6 इन्टु 4 गर्दा 600 इन्टु 4 गर्दा कति? 2400। द्याट इज योर के आन्सर। यसरी हजुरहरूले गर्नु होला। हेर्नुहोस्, यदि तपाईले यसरी गर्नुभयो भने निश्चित बुझ्नु होला यो भन्दा फास्ट यो संसारमा अहिलेसम्म चाहिँ मेथड चाहिँ त्यो इन्भेन्सन भएको छैन। यसलाई तपाईले कसरी गर्दिनु होला? म तपाईलाई भनौँ, यता यो के छन्? 600 छन्, यति बचत हो। पहिला ध्यान दिनु, यो 4 आम्दानी छन् ए को, 3 खर्च छन्। त 4 बाट 3 गयो भनेको 1 बचत, 4 बाट 3 गयो भनेको 1 बचत। हुनु पर्छन् कति बचत? 600 बचत हुनु पर्छन्। त 1 मा कतिले मल्टिप्लाई गर्दा 600? त 600 ले। त यता 600 छ भने यसमा पनि 600 गर्दिनु। 6 को कति? 24। द्याट इज योर के आन्सर। यसैलाई त आइक्यू विधि भनिन्छन्। र म तपाईलाई भनौँ, यदि तपाईको आइक्यू बुद्धि यदि तपाईको विकसित भयो भने यस्ता क्वेशनहरू हामी विदिन सेकेन्डमा गर्न सक्छौँ कि। र यसैको लागि मैले यस्तै मेथडहरूको लागि, यस्तै हाई स्पिड मेथडहरूको लागि हाम्रो प्रिमियम क्लास के छन्? सञ्चालनमा छन्। अरू कुनै पनि कारण छैन। नेक्स्ट ल हेर्नुस्, नेक्स्ट क्वेशन। ल सबैजनाले क्वेशनमा के छन् हेर्नुस् त। 4 वर्ष अघि पी र क्यू को बीचको अनुपात कति छन्? 5:6 छन्, हैन? हेर्नुस्, पी र क्यू को 4 वर्ष अघि, त अहिले भन्दा नाउ भन्दा यता, नाउ भन्दा के 4 वर्ष अघि। हेर्नुस् त 4 वर्ष अघि कति छन्? 5:6। यो नाउ भन्दा 4 वर्ष अघि हो यो। त्यसपछि तिनीहरूको अहिलेको उमेरको योगफल मतलब पी र क्यू को सम कति छन्? 52, हैन? सम छन् 52। त अब मलाई भन्नु त हजुरहरूले, पी प्लस क्यू अहिले चाहिँ 52 छ भने मतलब पी र क्यू को उमेरको यदि सम योग अहिले 52 छ, अहिले 52 छन् भनेको 4 वर्ष अघि यतातिर पास्टमा दुवैजनाको सम कति हुन्छन्? त्यो मलाई भन्नुस् त। पी प्लस क्यू दुवैजनाको सम कति हुन्छन्? के -4 हुन्छन्? कति हुन्छन्? त्यो हजुरले मलाई कमेन्ट्स गर्नुस् त। यदि 52 छ भने के -4 गर्ने? र म तपाईलाई भनौँ, यदि -4 गर्नुभयो भने त्यो निश्चित गलत हुन्छन्। किन? हेर्नुस् किन गलत हुन्छन्? किनभने पी को पनि -4 भयो 4 वर्ष अघि, क्यू को पनि -4 हुन्छन् 4 वर्ष अघि। यसको अर्थ समबाट कति घट्छन्? 2 वटा -4 हुन्छन्। यसको अर्थ कति? 12 बाट 8 गयो भनेको कति? 4 र 4 भनेको कति? 44 हुन्छन्। यसको अर्थ पी प्लस क्यू को सम कति? 44, हैन? यसरी हेर्नुस् 44। अब ध्यान दिनुस्,
दुबईको सम कति छन् 44 रियलमा। रेसियोको सम कति छन् त्यो मलाई भन्नुस् त। रेसियोको सम कति 11। ध्यान दिनुस् यो रेसियोको सम कति 11 हुनु पर्छन् कति 44। यसकारण इन्टु 4 यता इन्टु 4 भने यता पनि इन्टु 4 यता पनि इन्टु 4। यसको अर्थ 5 चौको कति 20 6 चौको कति 24। यसको अर्थ पी को 4 वर्ष अघिको एज कति छन् 20। त अब मलाई भन्नुस् त पी को 4 वर्ष अघिको 20 छ भने पी को अहिलेको कति 24। क्यू को 4 वर्ष अघिको कति छन् 24 भनेको अहिलेको कति 28। 24 र 4 कति 28। त अब यसको रेसियो कति त 4 ले 6 चौको 24 7 चौको 28। यसको अर्थ पी र क्यू को अहिलेको रेसियो कति हुन्छन् 6:7। द्याट इज योर आन्सर। यसरी हजुरहरूले गर्नु होला 24:28 बी 7:6। गुड। नेक्स्ट ल अब हेर्नुहोस् यसको आन्सर। एउटा चट्टानमा उभेर यो चाहिँ उभेर हो यो उभेर शानले भन्यो कि माधुरी त्यहाँबाट 3 किलोमिटर भन्दा बढी र 4 किलोमिटर भन्दा के कम टाढा छन्। हेर्नुहोस् त 3 किलोमिटर भन्दा बढी भनेको कति 4 5 6 7। 8 किलोमिटर भन्दा कम भनेको 8 किलोमिटर भन्दा कम। अरु हेर्नुहोस् नादाले भन्यो कि उनी भनेको त्यही हैन माधुरी त्यहाँबाट 6 किलोमिटर भन्दा बढी। 6 किलोमिटर भन्दा बढी भनेको के 7 8 र के 9 किन 10 किलोमिटर भन्दा कम। त अब मलाई भन्नुस् न यसमा र यसमा कुन कमन छन् 7 कमन छन्। यसकारण आन्सर कति हुन्छन् 7। यो इजी हो हैन। यो त हजुरले हैन यस्ता क्वेशन धेरै गर्नु भएको होला भने यसको आन्सर कति हुन्छन् 7। ओके यसको आन्सर 7 नै हुन्छन्। नेक्स्ट ल अब भन्नुस् ल यो के छन् लिप इयर छन्। क्वेशनमा के छन् यदि कुनै अधिक वर्षको पहिलो दिन शनिबार थियो भने सो वर्षको अन्तिम दिन कुन बार थियो होला। र यो हेर्नुस् यो क्वेशन के छन् हाम्रो युट्युबमा अलरेडी अपलोड छन् डेट एन्ड क्यालेन्डर। हजुरले निश्चित हेर्नु होला किनभने यसमा डेट एन्ड क्यालेन्डरको बारेमा मैले चाहिँ एकदमै डिस्क्राइब गरेको छु र यसलाई कसरी गर्ने ध्यान दिनुहोस्। यो के छन् लिप इयर छन् र मैले भनेको थियो यदि फर्स्ट डे लिप इयर को पहिलो दिन यदि शनिबार छ भने ल ध्यान दिनु लिप इयर छ भने अन्तिम दिन के हुन्छन् अन्तिम दिन +1 गर्ने अन्तिम दिन। यदि सामान्य वर्ष छ भने फर्स्ट डे र लास्ट डे के हुन्छन् सेम हुन्छन्। यदि लिप इयर छ भने फर्स्ट डे र लास्ट डे मा कतिको फरक हुन्छन् 1 दिनको। मतलब फर्स्ट डे यदि शनिबार छ भने हामी के गर्दिन्छौं +1 गर्दिन्छौं भनेको के अन्तिम दिन के हुन्छन् आइतबार। द्याट इज योर के आन्सर। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल हेर्नुस् यो क्वेशन कतिजना साथीले गर्नुभयो ल हजुरले कमेन्ट्स गर्नु त्यसको आन्सर हजुरले कति निकाल्नु हो।
सन्डे। अरू साथीले भन्नुहोस् त यसको आन्सर, हजुरहरूले कमेन्ट्स गर्नुहोस् त यसको आन्सर कति हुन्छन्। ल हेर्नुहोस् यसमा हामी कसरी गर्छौँ, ल ध्यान दिनुहोस् यसको क्वेसन हेर्नु। एकजना परीक्षार्थीले कुनै परीक्षामा 30% अङ्क प्राप्त गरेर, हेर्नुहोस् 30% अङ्क प्राप्त गर्यो, त्यसपछि 6 अङ्कले फेल भयो। यसको अर्थ उसले 6 अङ्क अझ ल्याएको भए ऊ पास हुन्थ्यो। त 6 अङ्क मैले यसमा प्लस गरिदिए, यो कति हुन्छन्, उत्तीर्णाङ्क हुन्छन्। फेरि हेर्नुहोस्, अर्को जनाले 40% अङ्क ल्यायो अनि उत्तीर्णाङ्क भन्दा 6 अङ्क बढी ल्याएको छन्। 40% यदि उसले अङ्क ल्यायो भने उत्तीर्णाङ्क मतलब पास मार्क भन्दा 6 अङ्क बढी ल्यायो। यसको अर्थ म यसबाट 6 घटाइदिन्छु भने यो के बन्छन्, उत्तीर्णाङ्क बन्छन्, पास मार्क बन्छन्। यो पनि पास मार्क हो, यो पनि पास मार्क हो। यसकारण के हुन्छन्, दुवै इक्वल हुन्छन्। अब यसलाई सोल्युसन गरिदिनुहोस्। तब हेर्नुहोस् त यो 30% यता जान्छन् भनेको 10%, यो 6 यता आउँछन्, 6 र 6 कति 12। ल ध्यान दिनुहोस्। अब तपाईलाई के चाहियो, पूर्णाङ्क कति होला। पूर्णाङ्क भनेको के 100%। त अब ध्यान दिनुहोस्, 10% बराबर 12 छ भने 100% बराबर कति त्यो निकाल्दिने। त 100% भनेको एउटा जिरो भनेको यता पनि के एउटा जिरो। यसको अर्थ पूर्णाङ्क बराबर कति 120। द्याट इज योर आन्सर। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल हेर्नुहोस्, यो हाम्रो डाटा इन्टरप्रिटेसन छन्। ल अब हेर्नुहोस् त डाटा इन्टरप्रिटेसन। सबैजनाले यसलाई पहिला पढ्नुहोस् त सबैजनाले क्वेसनमा के भनेको छ। म बोर्डलाई अलिकति सफा गर्छु। ल क्वेसनलाई सबैजनाले क्वेसनलाई पढ्नुहोस् त, क्वेसनमा के भनेको छ। ल हेर्नुहोस् क्वेसनमा के भनेको छ, ध्यान दिनुहोस्। क्वेसनमा के छन्, कुनै परीक्षाको 4वटा विषय, कुन कुन विषय छन्, 1, 2, 3 र 4 यो पेपर हो हैन, विषय छन्। मा कतिजना 4 जना विद्यार्थी छन्, को W, X, Y र के Z विद्यार्थी छन्। तलको तालिकामा 100 पूर्णाङ्कमा उनीहरूको नम्बर दिएको छन्, जहाँ ए ले के अनुपस्थिति जनाउँछन्। ए भनेको के, यो जुन W छन् त्यो चाहिँ के यो पेपरमा मतलब 4th पेपरमा अब्सेन्ट रह्यो। हेर्नुहोस् X कुनैमा अब्सेन्ट छैन, यो Y ए मा अब्सेन्ट छन् मतलब यो हो तेस्रो पेपरमा Y के छन् अब्सेन्ट छन्। ए भनेको के अब्सेन्ट। यसरी हजुरले बुझ्नु होला। अब हेर्नुहोस् त जेड के छन् सेकेन्ड पेपरमा अब्सेन्ट छन् भन्ने ध्यान दिनु होला। यसमा के छन्, X चाहिँ कुनैमा अब्सेन्ट छैन। W, Y र Z के W पनि एउटामा अब्सेन्ट छन्, Y पनि एउटामा अब्सेन्ट छन्, Z पनि के एउटामा अब्सेन्ट छन्। अब हेर्नुहोस् क्वेसन के सोधेको छ, ल ध्यान दिनुहोस्। क्वेसन के छ हेर्नुहोस् त सबैजनाले। क्वेसन के भनेको छन् कि 60 देखि 65 को बीचमा अङ्क प्राप्त गरेको छन्। हेर्नुहोस्, व्हिच कैन्डिडेट हैज सिक्योर बिट्विन 60 टु के 65 के % को बीचमा कुन स्टुडेन्टले अङ्क प्राप्त गरेको छन् भने यसलाई हामी कसरी गर्छौँ, ल ध्यान दिनुहोस्।
अब मलाई भन्नुस् त, हेर्नुस् त, यो पनि 100 मार्क्स, यो पनि 100 मार्क्स, यो पनि 100 मार्क्स, यो पनि 100 मार्क्स, प्रत्येक पेपर 100 मार्क्सको छ भने 4 वटा पेपरको जम्मा मार्क्स कति? 400। अब मलाई भन्नुस्, 400 को 60% भनेको कति? त 60/100, यो सिम्पल छ, 2 0 र 2 0, त 6 चौको कति? 24, मतलब कति? 240 मार्क्स, मतलब 240 मार्क्स भन्दा अलिकति बढी हुनु पर्यो, फेरि चाहिँ 65% भन्दा कम पनि हुनु पर्यो भने अब तपाईँ चेक गरिदिनुस् कसको मार्क्स 240 भन्दा अलिकति बढी छन्। ल चेक गरिदिनुस् त, भनेको कसरी जोड्ने? ल ध्यान दिनुस् कसरी हामी जोड्छौँ। यो के छ? 59 छन् भने यो एक यता लिने, यसलाई के बनाइदिने? 60। मैले भनेको थिएँ यसलाई के बनाइदिने? 40। भनेको कति हुन्छ? 60 40 कति? 100 र यो 3 सरी 60 40 100 अनि यो 50 भनेको कति? 150। यो 3 भनेको कति? 100 के 53, 100 के 53। अब यसलाई पनि हामी कसरी जोड्छौँ ध्यान दिनु। यसलाई 80 बनाइदिनुस्, यसलाई हामी के गरिदिन्छौँ? यो 5 यता ल्याउँछौँ, यसलाई हामी के गरिदिन्छौँ? 50 बनाइदिन्छौँ। अब हामी कसरी गर्छौँ? ल जोड्नुस् त, 50 यो पनि 50 भनेको के? 100। 100 त हेर्नुस् त, यो कति? 80, 180। अनि यो के? 60, त यो 180 छन्, 20 यता गयो भने 200। यो 40 त 240 अनि 1 यो छन् भनेको 200 कति? 200 कति? 41। ध्यान दिनु होला, मलाई चाहिएको थियो 240 भन्दा बढी। हेर्नुस् न, 240 भन्दा यो बढी छन्। यसको अर्थ निश्चित बुझ्नु होला कि 60 देखि 65 जुन पर्सेन्टको बिचमा कसको मार्क्स पर्छन्? एक्स को मार्क्स पर्छन्, किनभने यसको जम्मा मार्क्स कति छन्? 200 कति? 41। मलाई चाहिएको थियो 240 भन्दा अलिकति बढी, त छ नि यो अलिकति बढी, भनेको के हुन्छन् आन्सर? एक्स। नेक्स्ट, ल अब हेर्नुस् क्वेसनमा, कुन विद्यार्थीले समग्रमा सबैभन्दा कम औसत अङ्क कसले प्राप्त गरेको छन्? सबभन्दा कम पत्ता लगाउने कुन विद्यार्थीले? हैन त जोड दिनुस् सबभन्दा कम भने। अब हेर्नुस् त, यसलाई जोड्नुस् त कति हुन्छ? हामी कसरी जोड्छौँ? यसलाई 70 बनाइदिने, यसलाई पनि 70 बनाइदिने, किनभने यो 2 यता गयो, 70 बनाइदिने, यो पनि के? 70 बनाइदिने, भनेको कति? 7 7 14 7 या कति? 21, 200 के? 10। यो 6 भनेको 200 कति? 16। यसको अब यसलाई कसरी जोड्ने? हैन भने यसलाई पनि के गरिदिने? हेर्नुस् त, 4 र 1 5, यसलाई यो 5 यता गयो भने यसलाई 70 बनाइदिने, यो पनि 70, यो पनि 70, भनेको 7 या कति? 21, भनेको सम कति? 210। अब मलाई भन्नुस् त, समग्र भनेको चारैमा सबभन्दा कम मार्क्स कसको छन्? 153, मतलब आन्सर के हुन्छन्? डब्ल्यू। नेक्स्ट, ल अब हेर्नुस् यसमा, म यसलाई हटाउँछु, यो जोड म राख्छु। हेर्नुस् त, ल यसमा हेर्नुस्, अब कुन विद्यार्थीले समग्रमा उच्च औसत अङ्क कसले प्राप्त गरेको छन्? कुन विद्यार्थीले उच्च औसत अङ्क, औसत भनेको 4 वटैबाट निकाल्नु पर्छ भने यसमा सबभन्दा बढी जसको मार्क्स हुन्छन् त्यसको के हुन्छन्? औसत चाहिँ त्यसको चाहिँ सबभन्दा बढी हुन्छन्, भनेको कसको सबभन्दा बढी छन्? 200 के? 41। कसको? एक्सको। यसकारण आन्सर के हुन्छन्? एक्स हुन्छन्। नेक्स्ट, ल अब हेर्नुस्, कुन विषयमा विद्यार्थीहरूले सबैभन्दा कम अङ्क प्राप्त गरेका छन्? कुन विषयमा? मतलब यसरी तपाईँ जोड्नु पर्छ, यसरी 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 जोड्नु पर्छ भने किन जोड्ने? के गरिदिनुस् यस्तोमा, किनभने यसमा टाइम खर्च हुन्छन् जोड्नलाई, भने कम्पेयर गरेर पनि निकाल्न सकिन्छन्। किन? हेर्नुस्, सबैभन्दा मलाई कम चाहियो, कुन पेपरमा सबैभन्दा कम छन् भने अब हेर्नुस्,
यो के छन् 1 2 3 हैन सबभन्दा हेर्नुस् त भने यसमा के चारवटैमा छन् भने यो यसमा एउटा अब्सेन्ट यसमा एउटा अब्सेन्ट यसमा एउटा अब्सेन्ट भनेको यो त सबभन्दा बढी हुन्छन् यसलाई त सबभन्दा कम हुनै सक्दैन भनेको यो त क्यान्सल। अब हेर्नुस् यसमा र यसमा म कम्पेयर गर्छु जुन सानो हुन्छन् त्यसलाई बचाउँछु जुन ठुलो हुन्छन् त्यसलाई म क्यान्सल गरिदिन्छु त हेर्नुस् यसमा यो भन्दा यो ठुलो हेर्नुस् यो भन्दा यो ठुलो धेरै ठुलो यो भन्दा यो सानो छन् तर यो भन्दा एकदमै ठुलो छन् यसकारण यो के हुन्छन् यो भन्दा यो निश्चित ठुलो हुन्छन् भनेको यो पनि क्यान्सल यो पनि सबभन्दा कम हुँदैनन्। अब हेर्नुस् यसमा र यसमा मलाई अब के गर्नुपर्छ कम्पेयर गर्नुपर्छ जुन सबभन्दा कम हुन्छन् त्यो आन्सर हुन्छन् त कसरी कम्पेयर गर्ने ल ध्यान दिनुस् यो भन्दा के छन् यो कम छन् हैन यो भन्दा यो कम हो यो भन्दा हेर्नुस् यो पनि के छन् कम छन् हेर्नुस् यो भन्दा अलिकति बढी छन् तर यो भन्दा यो धेरै कम छन् यसकारण यो के हुन सक्छन् यो चाहिँ यो भन्दा हेर्नुस् त यो ठुलो हुन सक्दैनन् हैन किनभने ध्यान दिनु यो भन्दा यो कम छन् 4 कम छन् त यो कम निश्चित छन् हेर्नुस् यो भन्दा के छन् यो कम छन् धेरै कम छन् हेर्नुस् यो कम छन् यो भन्दा अलिकति ठुलो छन् तर यति ठुलो छैन जति यो कम छन् यसकारण सबभन्दा कम कुन हुन्छन् यो हुन्छन् यो के हुन्छन् आन्सर हुन्छन् मतलब 3 नम्बर पेपरमा सबभन्दा कम मार्क्स ल्याएको छन् सबभन्दा कम यो 3 नम्बर पेपरमा हो यसकारण आन्सर के हुन्छन् 3 हुन्छन् दैट इज योर के आन्सर 3 गुड हजुरलाई जोड्नु पर्छन् त्यो जरुरी छैन। नेक्स्ट ल अब हेर्नुस् त सरी अब which candidate has secured the के highest percentage ल W ले जम्मा कति ल्याएको थियो 153 यो 241 हैन अब तपाईलाई भन्दैछन् पर्सेन्टेज मतलब यो मध्ये कुन स्टुडेन्टले सबभन्दा के हाईएस्ट पर्सेन्टेज ल्याएको छन् कुन स्टुडेन्टले हेर्नुस् कुन स्टुडेन्टले पर्सेन्टेज कसरी निकाल्छौ पर्सेन्टेज निकाल्न हजुरलाई के गर्नुपर्छन् जतिवटा विषयमा मान्छे एपेयर हुन्छन् त्यतिवटा विषयको मात्रै तपाईलाई पर्सेन्टेज निकाल्नु पर्छन् हजुर एकदमै ध्यान दिनु होला जुनमा मान्छे फेल हुन्छन् अथवा अब्सेन्ट हुन्छन् त्यो चाहिँ पर्सेन्टेजमा एड हुँदैनन् जस्तै अब हेर्नुस् 153 मार्क्स ल्याएको छन् डब्लु ले कतिवटा विषयमा 1 2 3 भनेको 153 ल्याएको छन् जम्मा कतिमा 100 के 50 मा भनेको कति पर्सेन्ट त इन्टु के 100 यसरी यो हेर्नुस् जम्मा कति 200 के 41 कतिमा 400 मा सरी यता 100 300 हुन्छ यो किनभने जम्मा 300 मा दिएको छन् भनेको यो 300 1 2 3 र यता के 4 भनेको यो कति 400 इन्टु 100% फेरि यसमा 1 2 3 वटा विषय छन् 3 वटा विषयमा कति 200 के 16 त 216 ल्याएको छन् कतिमा 3 वटा विषयमा भनेको 100% फेरि हेर्नुस् 210 ल्याएको छन् 210 ल्याएको छन् कति 300 मा 100 भने अब हेर्नुस् यो सबभन्दा हाईएस्ट कुन हुन्छन् त ध्यान दिनु होला यो 20 त यो 20 कट्छन् यो 20 ले यो 20 कट्छन् यो 20 ले यो 20 कट्छन् यो 20 ले यो 20 कट्छन् अब मलाई भन्नुस् त 3 ले यसमा पनि भाग गर्ने 3 ले यसमा पनि भाग गर्ने 3 मा यसले पनि भाग गर्ने भनेको यसमा र यसमा सबभन्दा बढी कुन हुन्छन् यो निश्चित हुन्छन् किनभने यो माथिको सबभन्दा ठुलो हो भनेको कति लगभग कति 7 ले जान्छन् त अब मलाई भन्नुस् त यसमा र यसमा कम्पेयर गर्दिने त यसमा कतिले जान्छन् 6 ले यसमा जान्छन् कति 7 ले यसको अर्थ यो के हुन्छन् ठुलो हुन्छन् सबभन्दा बढी पर्सेन्ट भनेको कति 200 के 16 हो
भनेको द्याट इज योर के, वाइ भनेको के हुन्छन्, आन्सर हुन्छन्। यसरी हजुरहरूले के गर्नु होला कि अरु भन्दा तपाईहरुले यसरी फास्ट गर्न सक्नुहुन्छ, हजुरहरूले यसरी गर्नु होला। र यही म तपाईहरुबाट के गर्छु, आशा गर्छु। र म तपाईलाई भनौं त्यो आजको होइन पुरै हेर्नुस् त 1 नम्बरदेखि 30 नम्बरसम्म जुन जुन स्टुडेन्टले हाम्रो फिडब्याक क्लास यति धैर्यको साथ हेर्नुभयो भन्ने बुझ्नु होला। तपाई भित्र एउटा धैर्य भन्ने महान क्षमता छन्, किनभने यति धेरै मान्छेको हेर्नुस् न भित्र हुँदै हुँदैन। र यदि तपाईले यति धैर्यको साथ यदि तपाईले लास्टसम्म हेर्नुभयो यस्तै हो भने त्यो निश्चित बुझ्नु होला तपाई भित्र सफल हुने बीज छन्, यो बिउ छन्। र यो बिउ जुन दिन तपाईको बाहिर आउँछ त्यो दिन तपाईको जीवनमा सफलता लिएर आउँछ। त्यही म तपाईहरुबाट आशा र विश्वास गर्छु। र त्यही आशा विश्वाससँगै म आजको कक्षा यही समाप्त गर्छु। धन्यवाद। ओके, अब हामी छुटौं।